नमस्कार। फेरि पनि बोलिरहेको छु म वकिल पुन मगर। तपाईले यो संसारमा जस्तो देख्नु भएको छ नि, दुनियाँका अरू मान्छेहरूले पनि तपाईले देखे जस्तै यो संसारलाई त्यस्तै देख्छ भन्ने छैन। हरेकको आफ्नो दृष्टिकोण हुन्छ, हरेकको आफ्नो आफ्नो सोच हुन्छ, हरेकको आफ्नो आफ्नो दायरा हुन्छ अनि हरेकको आफ्नो आफ्नो विश्लेषण हुन्छ। तपाईहरू मिठो लाग्ने चिज, तपाईलाई तितो लाग्ने चिज, तपाईलाई टर्रो लाग्ने चिज अरूलाई पनि तितै लाग्छ, टर्रो लाग्छ भन्ने छैन। कसैलाई कालो रङ धेरै मन पर्ला, कसैलाई रातो रङ धेरै मन पर्न सक्छ। सबैको आफ्नो स्वभाव हुन्छ र स्वाद हुन्छ। मित्रहरू, आज अत्यन्तै महत्त्वपूर्ण कुरा हजुरहरूमाझ सेयर गर्न गइरहेको छु। त्यसैले मित्रहरू, आफ्नो सोच हुन्छ, विश्लेषण हुन्छ। त्यसैले हरेक पटक कुनै पनि कामको, कुनै पनि विषयवस्तुको मूल्याङ्कन गर्ने बेलामा मैले जे भन्यो त्यही सही अथवा हो भनेर सही लागेको कुरा अरूलाई पनि सही लाग्नुपर्छ भन्ने होइन। हरेकले आफ्नो आफ्नो विश्लेषण गर्न पाउनुपर्छ र विश्लेषण गर्छन्। एउटा सानो र महत्त्वपूर्ण प्रसङ्ग तपाईहरूले सुनिरहेकै प्रसङ्ग हो। पक्कै पनि हजुरहरूले बेला बेला सुनेको कुरा हुनसक्छ। एकपटक एउटा माछा समुद्रबाट पौडी खेल्दै खेल्दै कुवामा आइपुगेछ। कुवामा एउटा भ्यागुता रहेछ अनि माछाले भ्यागुतालाई भेटेछ अनि माछाले आफ्नो अनुभवहरू सुनाउन थालेछ। समुद्र त यति ठुलो हुन्छ, यति विशाल हुन्छ भनेछ अनि भ्यागुताले सुनिरहेपछि भ्यागुताले भनेछ, कत्रो हुन्छ? समुद्र भन्दाखेरि एकदमै ठुलो हुन्छ भनेछ माछाले। कत्रो? यत्रो भनेर हातले नाप्दै भनेछ। होइन, योभन्दा पनि ठुलो भनेछ फेरि माछाले। योभन्दा ठुलो भनेपछि यत्रो हातले नाप्दै फेरि भनेछ अलि ठुलो भनेर छ। तर भ्यागुताले होइन, योभन्दा विशाल हुन्छ समुद्र त भनेछ फेरि माछाले। अनि फेरि भ्यागुताले भनेछ, यति ठुलो हात फिजाएर भनेछ कि यति ठुलो हुन्छ भनेर। होइन होइन, त्यो भन्दा पनि ठुलो हुन्छ समुद्र त यति ठुलो हुन्छ भनेर फेरि माछाले भनेछ। त्यो कुरामा विश्वास लागेन फेरि। त्यसपछि फेरि भ्यागुता आफू बसेको कुवाको एउटा कुनाबाट अर्को कुनासम्म हाम फालेर गएछ। भनेछ कि यत्रो हो त? तिमीले भनेको देखेको समुद्र यत्रो छ त भनेर एउटा आफ्नो कुवाको आफ्नो एउटा कुनाबाट अर्को कुनासम्मको त्यो नाप देखाएछ। माछाले भनेछ, होइन, समुद्र त कयौँ ठुलो विशाल छ कि आँखाले हामीले देखेर पनि भ्याउन सकिन्न। तिमी बसेको कुवाभन्दा त कयौँ विशाल छ भन्दाखेरि अन्तमा भ्यागुताले माछाको त्यो कुरा पत्याएन छ। फेरि भन्दाखेरि भ्यागुताले त्यो कुवाको आकारभन्दा विशाल त्यो पानीको पोखरी देखेकै थिएन। त्यसकारण उसले माछाको कुरा हावादारी लाग्न थाल्यो। तर माछाले त ठुलो विशाल समुद्र देखेर आएको छ नि हो। हामीले पनि मूल्याङ्कन यसरी नै गर्ने हो। आफूले जति देखेको छ, जति भोगेको छ, जति सुनेको छ, त्यति सिकेको छ, त्यो पढेको छ, त्यसैको आधारमा त्यो विश्लेषण गर्ने हो। हामीले हाम्रो दायरा नै सानो छ भने, हाम्रो भोगाइ नै सानो छ भन्ने, हाम्रो अनुभव नै एकदम थोरै छ भने हामीले त्योभन्दा बढी कसैलाई पनि भन्न सक्दैनौँ। जस्तै खुर्सानीको पिरो स्वयं आफूले नचाखिकन हामी अरूलाई खुर्सानी यति पिरो छ भनेर भन्न सक्दैनौँ नि। यति बस मात्र भन्न सक्छौँ, खुर्सानी पिरो छ। तर यति पिरो हुन्छ, यतिको सताउँछ भन्ने कुरा आफैले टोकेर अथवा त्यसको स्वाद भन्न सक्दैनौँ। त्यसकारण यो दुनियाँको विश्लेषण सबैले आफ्नो अनुभवको आधारमा गर्ने हो। मित्रहरू, हामीले कुनै पनि विषयवस्तु उप आफ्नो धारणा राख्नु अगाडि
आफ्नो विचार राख्नु अगाडि एकपटक अरूको पनि सुन्ने कोसिस गरौँ। हामीलाई सृष्टि गर्ने नै हेर्नुहोस् त हाम्रो 2 कान छ नि, यसको मतलब धेरै सुन्नु हो र बढीभन्दा बढी सुन्नु हो र बढीभन्दा बढी मान्छेको धारणा विचार सुन्नु है भनेर हो। अनि 2वटा आँखा छन्, बढीभन्दा बढी कुराहरू हेर, बढीभन्दा बढी कुराहरू देख र बढीभन्दा बढी कुराहरू हामीले के अवलोकन गर्नुपर्छ भन्ने हो। अनि हामीलाई एउटा मात्रै मुख दिएको छ, यो सबैलाई थाहा छ नि। यसको मतलब बोल्न चाहिँ अलिक कम बोल्नु है, सुन्न चाहिँ अलिक कम सुन्नु है नि भन्ने कुरा साङ्केतिक रूपमा प्रकृतिले हाम्रो शरीरलाई नै अङ्गहरू मिलाएर बनाइदिएको छ। त्यसकारण हामीले धेरै मान्छेले आफ्ना विचारहरू यो सामाजिक सञ्जालहरूमा राख्दाखेरि कुनै पनि विषयहरू दुनियाँमा विषयवस्तु त नयाँ नयाँ हरेक दिन आउँछन् र आएका हुन्छन् पनि। हरेक दिन विभिन्न काण्डहरू घटिरहेका हुन्छन् हैन, विभिन्न घटनाहरू घटिरहेका हुन्छन्। ती घटना उप मान्छेहरूले यति छिटो आफ्नो विचार राख्छन् कि त्यो विचार पनि यसरी राख्छन् कि मैले भनेको कुरा ठिक, मैले भनेको विचार एकदम राम्रो सठिक हो हैन, म जस्तो अरू कोही पनि छैन भन्ने जुन घमण्ड छ, अरू सबैको काम छैन हैन, यस्तो यस्तो खालको हामीले देख्छौँ। अरूले अध्ययन गर्ने पाएको छैन, अरूको अध्ययन नै पुगेको छैन। मैले बोलेको कुरा, मैले लेखेको कुरा, मैले देखेको कुरा चाहिँ एकदम 100% सत्य हो भन्ने तरिकाले मान्छेले आफ्ना विचारहरू राख्ने गर्दछन्, विश्लेषणहरू गर्ने गर्दछन्। यसले गर्दाखेरि जबकि समाजमा नाम चलेका भनिने व्यक्तिहरूले पनि यस्ता विचारहरू राख्न थालेको हामीले देख्छौँ। जस्तो अध्ययनको दायरा कति छ त्यो कुरामा पनि बुझेर आफ्नो विचार राख्यो भने अझ राम्रो हुन्छ। त्यसले गर्दा कुनै पनि बेला उसलाई विश्वास गर्ने, उसको विचार मान्ने धेरै मान्छेहरूमा गलत भ्रमहरू पर्न सक्छन्, किनकि उसले चाहेर पनि कतिपय राम्रा कुराहरू भन्न नसक्दाखेरि अथवा उसले राम्रो व्यवहार देखाउन नसक्दाखेरि सबै आफूलाई विश्वास गरेका व्यक्तिहरू पनि टाढा हुने बढी प्रबल सम्भावना राख्ने गरेको पाइन्छ। त्यसकारण समाजमा नाम चलेका मान्छेहरूले अलि सेलिब्रिटीहरूमा आफूले विचार राख्दाखेरि अध्ययनको दायरालाई फराकिलो पारेर विचार राखेको खण्डमा उसलाई फलो गर्ने धेरै मान्छेले पनि राम्रो सन्देश पाउँथे होला र पाउँछन् पनि। त्यसले भन्न खोजेको के हो भने मान्छेहरू मनगणन्ती रूपमा एउटा इमोसनली भावनाहरूमा बगेर क्षणभरमै निर्णय गरेर आफ्नो विचार व्यक्त गर्छन् अनि भावी दिनहरूमा ती विचारहरू र उनीहरूले गरेका व्यवहारहरूले फेरि गलत खालका सन्देशहरू आम जनमानसमा पुर्याउने गर्दछ, जसको परिणाम राम्रो हुँदैन। किनकि मित्रहरू, हामी सबैले ख्याल गरौँ कि कुनै पनि वस्तुलाई तपाईँको आँखाले जे देख्यो नि त्यो दुनियाँका अरू मान्छेले पनि त्यो वस्तुलाई उस्तै देख्छन् भन्ने होइन, उस्तै सोच्छन् भन्ने होइन। हामी अहिले उज्यालो ठाउँमा छौँ, एकदम उज्यालो छ वरिपरि। यति बेला नै तपाईँले यदि मानौँ न अमेरिकातिर हामीले फोन गऱ्यौँ भने, अहिले फोन गऱ्यौँ भने अमेरिकामा बस्ने साथीलाई फोन गऱ्यौँ भने पक्कै पनि अहिले यस्तो मध्यरातमा किन फोन गरेको भनेर उसको जवाफ आउन सक्छ। भोलि बिहान गर्न पनि ऊ भन्छ पनि। त्यसैले हेर्नुहोस् त, संसारमा यही पृथ्वीमा अहिले नै पृथ्वीको एउटा भागमा पुरै अन्धकार छाएको छ, अन्धकार छ, तर हामी बसेको यो भागमा उज्यालो छ। हामी पनि सत्य यही नै हो कि हामी उज्यालोमै छौँ, ऊ पनि गलत होइन। अहिले नै यसकारण आफ्नो ठाउँमा बसेर हेर्दा आफू सही नै लाग्छ। आफूले गरेको कामलाई अरूको नजरबाट पनि गलत होइन, अरूको नजरबाट पनि मूल्याङ्कन गर्ने कोसिस गरे यो दुनियाँमा नराम्रो काम चाहिँ एकदमै घट्दै जान्थ्यो होला। जस्तै हामी गाडीमा जान्छौँ, पाकेटमारहरूसँग जम्काभेट हुन्छ। पाकेटमारहरूले धेरै कामहरू उनीहरू के हेर्छन् भन्दा मानवीय दृष्टिकोणले उनीहरूले गलत गरिरहेका हुन्छन्। राम्रो काम त हुँदै होइन, कसैको पकेट मार्नु, कसैको पैसा लुट्नु भनेको, कसैको गरगहना लुट्नु भनेको के हो त भन्दा त्यो एकदमै नराम्रो काम हो। त्यसैले यो पाकेटमारले कहिले पनि आफ्नो कामलाई गलत काम गरेको उसले मान्दैन, किनभने उसको काम
मान्छ, उसले आफ्नो कर्म मान्छ, आफ्नो पेसा मान्छ, तर आम मानिसको नजरबाट हेर्ने हो भने गलत काम, एकदमै गलत काम र कुकर्म काम हो, गलत कार्य हो नि कसैलाई लुट्नु भनेको त। त्यसैले उसले त्यसलाई गलत कर्म मान्दैन, उसको त आफ्नो काम भन्ने सोच्छ। त्यसले गर्दा दृष्टिकोणमा मात्र त्यो ड्युटी हो अथवा काम हो भन्ने उसले सोच्छ। जस्तै कुनै व्यक्तिले बलात्कार गर्छ भने त्यो पनि अमानवीय काम हो, र बलात्कारले बुझ्नेछ कि त्यो भित्री मनबाट, त्यो अवचेतन मनबाट त्यो दिनदेखि बलात्कारको उसले अन्त्य गर्न सक्छ अथवा पाकेटमारको अन्त्य गर्न सक्छ भने त्यो दिनदेखि उसले कुनै पनि नराम्रो काम गर्न सक्दैन। जस्तै भ्रष्टाचारीहरूले पनि भ्रष्टाचार गर्न मनैदेखि उनीहरूले चाहिँ आफ्नो मनबाट हटाइदिए भने पक्कै पनि त्यो गलत हो भनेर उनीहरूले बुझ्न सक्छन्। त्यसैले भ्रष्टाचारीहरूले पनि बुझ्नेछन् कि त्यो दिनदेखि उनीहरूले भ्रष्टाचार गर्न छोड्नेछन्, गलत काम गर्नेहरूले पनि गलत काम गर्न छोड्नेछन्। त्यसै गरी कुनै पनि कुराहरू यो सामाजिक हितका लागि अथवा कुनै पनि पारिवारिक हितका लागि आफूले यो क्षणिकको फाइदाको लागि त केही गर्न सकिएला, तर एकदमै नितान्त रूपमा लामो समयसम्म गरिने त्यो काम चाहिँ नराम्रो हुनसक्छ, नराम्रो हुन्छ। त्यसैले उसले मनैदेखि मैले नराम्रो काम गरेको छु अथवा गरेको छु भन्ने सोच्छ भने आजैदेखि उसले त्यो कुराहरू बिर्सदै जान्छ र उसले छोड्दै जान्छ र सही कार्य भनेर पाकेट मार्नेहरूले पनि बुझ्नेछन् होइन, भ्रष्टाचारीहरूले पनि बुझ्नेछन्, बलात्कारीहरूले बुझ्नेछन्, जुन चाहिँ दलालहरूले पनि बुझ्नेछन्। यी कुराहरू कुनै पनि कामहरू, गलत कामहरू जब बुझ्नेछन् नि त्यही दिनदेखि उनीहरूले त्यो कार्यहरू बन्द गर्नेछन्। कुनै पनि सजायको व्यवस्था गरे पनि जबदेखि उनीहरूको अन्तर हृदयदेखि अथवा अन्तर मनदेखि त्यो कार्य गलत छ भनेर उनीहरूले आफूले आफूलाई फिलिङ्स गर्दैनन् र महसुस गर्दैनन्, उनीहरू कहिल्यै पनि त्यो कुराहरू, त्यो कामहरू गर्न छोड्दैन। किनभने जबदेखि सजाय जति नै व्यवस्था कानुन होइन ले त छोड्नेवाला छैन हामी गलत काम गरिसकेपछि। त्यसले गर्दा भित्रैदेखि मूल्याङ्कन हुनु पर्यो कि यो कार्य मेरो गलत हो, यो सही कार्य हो, यो बाटो गलत छ, यो चाहिँ सही बाटो हो भन्ने खालले सोचियो भने पक्कै पनि त्यो ठाउँबाट हामी फर्किन सक्छौँ। आखिर चाहिएको त बलात्कारले पनि खुसी हो, भ्रष्टाचारले पनि भ्रष्टाचार गरेर खुसीको लागि गरेको हो, पाकेट मारौँले पनि पाकेट मारेको खुसीकै लागि हो, तर गरिब मतलब कुनै पनि काम नगर्ने पनि खुसीको लागि। तर खासमा आत्मसन्तुष्टि हुन सक्यो भने र पारिवारिक सन्तुष्टि हुन सक्यो भने आफूले आफूलाई सही कुरा काम गरिरहेको छु भन्ने सोच्यो भने पक्कै पनि यो काम चाहिँ कुनै पनि व्यक्तिले गर्न छोड्छन् भन्ने हो। त्यसैले मित्रहरू, अनि मात्र हामी सही र गलत बुझे मात्रै हामी सही बाटो रोज्ने कि गलत बाटो त तपाईँ हाम्रो दिमागमा भर पर्छ। तर यहाँ विश्लेषण हामीले यसरी गर्छौँ कि हामीले गरेको काम सबै ठिक, अरूले गरेको काम सबै बेठिक, आफूले राखेको विचार सही, अरूको विचार बेठिक, आफ्नो बुझाइ लेखाइ र हेराइ सबै ठिक, दुनियाँको बुझाइ दुनियाँको लेखाइ चाहिँ एकदमै बेठिक भन्ने ठाने प्रवृत्ति चाहिँ अवश्य पनि बन्द गर्नुपर्ने हुन्छ मित्रहरू। होइन भने यो संसारमा बाँच्न गाह्रो छ। त्यसकारण याद राख्नुहोस् कि यी कार्य गर्दा पटक पटक सोच्ने गरौँ। अहिलेसम्म जति हामीले काम गर्छौँ अहिलेसम्मको काम कस्तो छ त भन्ने कुराहरूमा हामीले ख्याल गरेनौँ र ध्यान पुर्याएनौँ भने कहिले पनि त्यो कुराहरू सफलतामा पुग्न एकदमै गाह्रो हुन्छ। त्यसैले एउटा भनाइ छ नि, उपरवालाले कुनै न कुनै क्षेत्रमा तपाईँलाई त्यो हेर्नेछन्, तपाईँले कति काम गर्नुभयो, तपाईँले कस्तो कार्य गर्नुभयो त्यस्तै फलहरू तपाईँले पाउनुहुनेछ भन्ने छ। त्यसले गर्दा यो याद राखौँ कि हामी हरेक पटक हरेक काम गर्दा सेकेन्डमा हामीले कतै गलत काम गरिरहेका छौँ कि भनेर सोच्न पनि जरुरी छ। त्यसैले मित्रहरू, हामी याद राखौँ कि यी कार्यहरू गर्दा पटक पटक हामीले सोच्यौँ भने पक्कै पनि सकारात्मक र सही बाटोमा पुग्न सक्छौँ र त्यो कुराको हामी अवमूल्यन गरेर हामी अगाडि बढ्न सक्छौँ। मित्रहरू, अहिलेसम्म सुनेर हेरेर अमूल्य समयका लागि यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कि जुन फेरि पनि तपाईँहरूको सामु मैले विभिन्न महत्त्वपूर्ण उत्प्रेरक भिडियोहरू लिएर आउनेछु। यहाँहरूको लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यो एपिसोडबाट बिदा हुने अनुमति माग्छु। हवस् त, नमस्कार।